हेलो साथीहरू, दर्शन अनि नमस्ते। सबैजना सन्चै राम्रो हुनुहुन्छ? हामी पनि एकदमै सन्चै राम्रै छौँ। आज चाहिँ यो मेरो बिहानी पखको रुटिन लिएर हजुरहरूसम्ममा उपस्थित भइसकेको छु। मेरो भिडियो अन्त्यसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। म चाहिँ यो मैरो लिप्नुभन्दा पहिला चाहिँ यहाँ बडार कुरार गरेर मैले भ्याइसकेको थिएँ। अनि म अब फटाफट मैरो लिपेर म भित्र पूजा गर्ने ठाउँमा लिप्न लागिरहेको छु। र मैले दैलो पनि फटाफट लिप्छु। अनि दैलो लिपिसकेपछि अब सबैजनाले बिहानमा सबैको काम नै यही हुन्छ होला, मेरो मात्र नभएर है। यति गरेपछि मन पनि एकदम आनन्द, ओहो घर छकाछक हुन्छ, मन पनि एकदम सर एकदम हुन्छ नि, एकदम आनन्द हुन्छ कि सफा गरिदिएपछि। अनि यो बिहानमा चाहिँ अनिवार्य यस्तो बर्खाको बेलामा फेरि यस्तो हिलो हिलो फोरो फोरो हुन्छ कि होइन। यो चाहिँ मेरो मात्र काम नभएर हजुरहरूको पनि होला। अनि मैले दैलो लिपेर भ्याउँदासम्म यहाँ बुवाले चाहिँ यहाँ पूजा गर्ने भाँडाहरू धोइरहनु भएको थियो। हाम्रो धारा बिग्रेर पानी सानो आएको छ कि साथीहरू। मेरो उतातिर एक गमला कपडा पनि छ है धुनको लागि। त्यसपछि म मेरो आँगन चाहिँ भट्टाभट बढाल्छु। अब बर्खा लाएर यस्तो भएछ है, सबैको यस्तै भएछ होला सायद। हाम्रो पानी नआएर मैले यहाँ पानी भर्दै थिएँ। अनि माङले चाहिँ यहाँ पूजा गर्नको लागि सबै सामानहरू रेडी गर्दै हुनुहुन्छ। अनि म अब बाबु उठिसकेको थियो मैले काम भ्याएर आउँदासम्म। अनि बाबुसँग आउन योगा गरौँ भनेको, बाबुले त मान्दैन। कहिलेकाहीँ चाहिँ मानेर सँगसँगै गर्छ। मैले पनि यसो बाबुले सिक्छ कि भनेर म पनि बिहानमा यसो माइन्ड फ्रेस हुन्छ कि भनेर गर्छु। अनि बाबु पनि चल्दा चल्दै म पनि बाबुभन्दा झन् सानो भइदिन्छु कि। मान्छे अब उमेरले अलि ठुलो बुढो भए पनि मन चाहिँ बच्चै हुने रहेछ के साथीहरू। अनि हजुर आफै गर्नु, अगाडि गर्नु भनिरहेको छु के। त्यसपछि म हिँडिसकेर मेरो बाबुको लागि लिटो रेडी गर्न जान्छु। र त्यतिकै मैले फेरि तरकारी पनि बसालिदिन्छु, यता पाक्दै गर्छ, म चाहिँ बाहिर बाबुलाई खुवाउँदै गर्छु भनेर। बाबुलाई चाहिँ खाना दुःख हुन्छ, त्यही पनि मैले फकाइ खुवाउँछु है। लिटो खाइरहन्छ बाबुले। त्यति बेलासम्म चाहिँ यहाँभित्र बुवाले चाहिँ टमाटर काटिदिँदै हुनुहुन्छ। अनि हामीले यो सकेर भ्याउँदासम्म माग चाहिँ पूजापाठ भएर लास्टमा आरती गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ आरती गरेको भिडियो सानो खिचेँ, नखिच भो भन्दै हुनुहुन्थ्यो, त्यही पनि माग भनेर फकाइ खिचेको है। अनि हामीले चाहिँ यति गरिसकेपछि अब फुल्टीको ल्याउँछौँ। अनि बुवाले यहाँ लगाउँदै हुनुहुन्छ। अनि त्यसपछि पाला आउँछ फेरि हाम्रो सासू बुहारीको, माङको र मेरो। अनि हामीले पालि लाउने अनि रोकिदिने। त्यसपछि मेरो छोराको पाला आउँछ। सबैलाई अब आशीर्वाद भयो, मेरो छोरा नभन्दासम्म उठ्दैन फेरि के गरेर ढोगिदिरहेछ। मेरो बाबुले चाहिँ अब बिहान पख अब मन खुसी भएसम्म यसरी ढोगिदिन्छ। अनि मैले यहाँ नास्ता बनाउनु रेडी गरेको छु। हिजो मिना दिदीले के भात धेरै पकाएर बासी भात थियो, अनि त्यसलाई चाहिँ फ्राइड राइस नाम दिएर मैले नास्ता बनाएँ। अनि ब्ल्याक टी पनि बनाएँ। अनि खानासाना खाइसकेपछि मेरो किचन चाहिँ सफा गरेर अनि म जान्छु बाबुलाई होमवर्क गराउन। बाबुलाई होमवर्क गर्न खासै मन लाग्दैन, त्यो पनि जबरजस्ती बनाउँछु। त्यसपछि हामी एकदम मुख धुन जान्छौँ, आमा छोराले ब्रस गर्छौँ, रमाइलो गर्छौँ है। ऊ रुच्छ पुरै, म पनि रुच्छु, यस्तै रमाइलो छ। त्यसपछि पाला आउँछ हाम्रो रेडी हुने स्कुलको लागि। उहाँ कति मसक गरेछ मेरो छोरो। क्यामेरा देखेपछि कपाल कोर्न भने चाहिँ अलिक गाह्रै हुन्छ कि बाबुलाई। अब बाबुको कपाल काट्ने भनेको यस्तो टाइम नै मिलाएको छैन। त्यही भएर यहाँ मैले चाहिँ बाबुलाई फकाइ कपाल कोरिदिँदैछु। म पनि रेडी हुँदै बाबुलाई पनि रेडी गराउँदैछु। अब यस्तो गर्दाखेरि हतार पनि हुन्छ साथीहरू, अनि रमाइलो पनि छुट्टै हुन्छ कि। अनि यसरी बाबु स्कुल जाँदाखेरि अब हिजो अस्ति भर्खरसम्म जाने जस्तो लाग्थ्यो, अहिले चाहिँ सँगसँगै स्कुल जाने भइसक्यो। अनि यहाँ बाबुलाई छोड्न चाहिँ सँगै जाने त हो हामी सबै, तर बाबुलाई छोड्न चाहिँ माग्नै जानुहुन्छ, उसलाई चाहिँ अझै नै चाहिन्छ कि। यसरी मेरो बिहानको रुटिन सबै भ्याइन्छ। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद, नमस्ते।